बङ्गलादेशको ढाका स्थित वीर सुरेश शहीद सिपाही मोहम्मद मुस्ताफा कमल स्टेडियममा पेनाल्टीमा गोल गर्न नसक्दा नेपालले जित दर्ता गर्न सकेन। पहिलो हाफमा भुटानकी डेकी इहा जुमले गोल गर्दै भुटानलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। दोस्रो हाफमा केही सुधारिएको खेल खेलेको नेपालकी सुषमा तामाङ बराबरी गोल फर्काउन सफल भइन्। त्यसपछि खेलको अन्तिम समयमा नेपालले पेनाल्टी सदुपयोग गर्न सकेन। नेपालका लागि सरस्वती हमाल पेनाल्टीबाट गोल गर्न असफल भइन्। प्रतियोगितामा नेपाल सहित भारत, भुटान र आयोजक बङ्गलादेशको सहभागिता रहेको थियो। नेपाल च्याम्पियनसिपमा पुछारमा रहँदै प्रतियोगिता सकाएको छ। 3 खेलमा 1 अङ्क जोडेको नेपाल च्याम्पियनसिपको पहिलो खेलमा बङ्गलादेशसँग 6-0 पराजित भएको थियो। दोस्रो खेलमा भारतसँग 10-0 पराजित भएको थियो। नेपालसँग बराबरी खेल्दै 1 अङ्क जोडेको भुटान तेस्रो स्थानमा रह्यो। जारी च्याम्पियनसिपमा बङ्गलादेश र भारत फाइनलमा पुगेका छन्। अन्तिम खेलमा भारतलाई 3-0 पराजित गरेको बङ्गलादेश शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। 3 खेल जितेको बङ्गलादेशले 9 अङ्क जोड्यो। 1 खेलमा हार र 2 खेलमा जित निकालेको भारतले 6 अङ्कसहित उपविजेता बनेर फाइनलमा स्थान बनाएको थियो। फाइनल खेल आइतबार हुनेछ।